नमस्कार, म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोक। माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको बिना थिङद्वारा लिखित आयाम कथाको अभ्यास खण्डको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। यो भिडियोमा हामी अभ्यास खण्डका शब्द भण्डार र बोध र अभिव्यक्ति खण्डका विभिन्न अभ्यासहरूको समाधान खोज्ने प्रयास गर्नेछौँ र समाधानको विषयमा छलफल हुनेछ। म विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। शब्द भण्डारमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। अपवाद, नियमसँग नमिल्ने, छेउ, आपत्तिजनक व्यवहार आदिबाट उत्पन्न हुने व्याकुलता सहितको रिस, लवज बोली, बढेमा अति ठुलो, हैरानी, दिगदारी, पुरुषार्थ, निराश। अल्छीको ओठमा आहनको झुप्पा। प्रश्न नम्बर 2 मा दिएका उखान टुक्काका अर्थको बारेमा कक्षामा छलफल गर्नुहोस्। 3वटा उखान र 3वटा टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनिएको छ। अल्छीको ओठमा आहनको झुप्पा। अल्छीले बढी आहान वा कुरा जानेको हुन्छ। आफू भलो त जगतै भलो, आफूले राम्रो गर्न सके सबैले राम्रो गर्छन्। उचालेको कुकुरले मृग मार्दैन, अरूले भनेको वा कर गरेको भरमा मानिसले कार्य गर्दैन, सफल हुँदैन। एक हातले ताली बज्दैन, एक व्यक्तिको प्रयासले मात्र कार्य सम्पन्न हुँदैन। के न्यु पाऊ कनिका बिकाऊ। सामान्य कुरामा पनि बखेडा थाप्ने वा न्यु खोज्नु। शोक न सुर्ता भोग्न भगारी कुनै चिन्ता वा चिन्तन नभएको। डाँडो काट्नु भाग्नु, झुत्ती खेल्नु, कुरा खेल्नु। कानमा तेल हाल्नु, सन्चो मान्नु वा शान्तले बस्नु। बलेको आगामा घिउ थप्नु, उक्साउनु, उचाल्नु। घाँटी हेरी हाड निल्नु, क्षमता पहिचान गर्नु। लङ्का हाँक्नु, ठुला कुरा गर्नु। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गरिएको अवस्था विद्यार्थी भाइ बहिनीहरू। एक हातले ताली बज्दैन भन्ने कुरालाई आम अभिभावक, विद्यार्थी, शिक्षक र सिङ्गो समाजले नबुझेसम्म विद्यमान शैक्षिक अवस्थामा सुधार आउन सक्दैन, ल्याउन सकिँदैन। आफ्नै मोज मस्ती र विलासपूर्ण जीवनलाई प्राथमिकतामा राखेका कतिपय बालबालिकाले आफ्ना अभिभावकको आर्थिक अवस्था ख्याल नै नराखी आफ्ना आवश्यकता मोबाइल, मोटरसाइकल आदिका लागि दबाव सिर्जना गरी सुक्न सुर्ता भोग्न भकारीलाई व्यवहारमा पुष्टि गरेका छन्। मोबाइल, मोटरसाइकल र भनेको पैसा नपाए डाँडो काट्ने धम्की दिन उनी समेत पछि पर्दैनन्। यिनीहरूले जसरी पनि माग पूरा गर्ने तर्फ लाग्नुभन्दा हरेक अभिभावकले घाँटी हेरेर हाल निल्नुपर्छ भनेर सिकाउनुपर्छ र आम अभिभावक र शिक्षकवर्गले उचालेको कुकुरले मृग मार्दैन भन्ने कुरालाई मनन गर्दै विद्यार्थीहरूलाई दबावमा राखेर सिकाइमा उन्नति हुन सक्दैन। उन्नत सिकाइका लागि विद्यार्थी स्वयंको सक्रियता महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। आजकाल कुराले लङ्का हाँक्ने प्रवृत्ति नेपाली समाजमा सानादेखि ठुलासम्म दिनानुदिन मौलाउँदै गएको प्रति सबैले ध्यान दिनु पर्छ। प्रश्न नम्बर 3, उदाहरणमा दिए चाहिँ अनुच्छेदका समावेशक र समावेशीय शब्द पहिचान गरी लेख्नुहोस्। समावेशक शब्द फलफूल, आँप, मेवा, कटहर, केरा, जुनार। तरकारी, काउली, मुला, गाजर, आलु। साग, रायो, तोरी, चम्सुर। फूल, सयपत्री, मखमली, लालीगुराँस, बाबरी। प्रश्न नम्बर 4, आयाम कथामा तामाङ भाषाबाट प्रभावित भएका शब्द आएका छन्, तिनलाई टिपेर नेपाली भाषाको मानक रूप लेख्नुहोस् भनिएको छ। तामाङ भाषाबाट प्रभावित भएका शब्दको मानक रूप: गारेका गरेको, गरेका, गारेको गरेको, मोइले मैले, म गार्छु गर्छु, जासारी जसरी, भाए भए, मोलाई मलाई, डार डर, भानेको भनेको, ब्या विवाह, गार्छा गर्छ आदि हुन्। प्रश्न नम्बर 5, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। तरङ्ग, उनीहरूको कुराले मेरा मनमा विभिन्न तरङ्ग पैदा भएका छन्। आमन्त्रण, विद्यालयको वार्षिक दिवसका दिन माननीय शिक्षा मन्त्रीज्यूलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। उत्प्रेरणा, सिकाइमा पछि परेका बालबालिकाहरूलाई उनीहरूको आन्तरिक क्षमता पहिचान गर्न र आत्मविश्वास बढाउन उत्प्रेरणा प्रदान गर्नु नै शिक्षण पेसाको सफलता हो। बगैँचा, बगैँचामा फुलेका रङ्गी चङ्गी फुलहरूले घरको सौन्दर्य बढाएका छन्। पारिश्रमिक, न्यून वेतनभोगी कर्मचारीको पारिश्रमिकले बढ्दो महँगीलाई ठेक्न सक्ने अवस्था नै छैन भनी कर्मचारीहरू गुनासो गर्छन्। पारदर्शी, पारदर्शी नेतृत्व नै संस्थागत सफलताको मुख्य आधार हो, सोपान हो। सम्पर्क, भूकम्प पीडितहरूले उद्धारका लागि सेना तथा जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरे। क्षितिज, योजना निर्माण गर्दा क्षितिज पारिरहेका गाउँ र बस्तीलाई पनि योजनाविदले सम्बोधन गर्न कन्जुस्याइ गर्नु हुँदैन। असीमित, हामीले असीमित आवश्यकताबाट प्राथमिकरण गरी क्रमशः पुरा गर्नुपर्छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 1, दिएका शब्दको उच्चारण गर्नु, शुद्ध उच्चारण गर्नुहोस्। अत्यन्तै, एकाङ्कीपन, व्यवस्थापन, गरुङ्गो, उकुस मुकुस, असह्य, मातृवात्सल्य। प्रश्न नम्बर 2, आयाम कथा पालै पालो सस्वर वाचन गर्नुहोस् भनिएको छ।
दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न नम्बर 3 क आयम कथाको प्रारम्भ र अन्त कुन कुन घटनाबाट भएको छ? आयम कथाको प्रारम्भ म पात्रले आफ्नो कार्यालयको चोकलाई निहालेको र अन्त्य म आमाको न्यानो अँगालोमा मातृवात्सल्यको अभिनव आयाममा डुबेको घटनाबाट भएको छ। खुसी हुनुको यस्तै यस्तै अनुच्छेदको मुख्य घटना के हो? खुसी हुनुको यस्तै यस्तै अनुच्छेदको मुख्य घटना सन्तमायाले विवाह पछिको लोग्नेसँग सँगै हुँदा उसको जीवनमा आएको सुख र खुसीको सुखद अनुभूति हो। कथामा मुख्य सहायक भूमिका भएका पात्रको नाम भन्नुहोस्। कथामा म याङजी र आमा मुख्य पात्र हुन् भने सुरज र सन्तमाया सहायक पात्र हुन्। कथामा सहरी परिवेश झल्काउने कुरा के हुन्? कथामा आएका सहरको व्यस्त चोक, आमा र याङजी दुवै कार्यालयमा काम गर्न जानु, घरेलु कामदार राख्ने परम्पराको वर्णन, ठेकेदारसँग डर लाग्ने, डिनरका लागि रेस्टुरेन्ट जाने आदि सहरी परिवेश झल्काउने कुरा हुन्। प्रश्न नम्बर 4 आयम कथाको नीलो रङका रङ छ। कथांश मौन पठन गर्नुहोस् र हरेकले आफूलाई पढ्नको लागि लागेको समय शीर्षकलाई बताउनुहोस्। यो विद्यार्थी भाइ बहिनीले स्वयंले अभ्यास गर्नुहोला। 5 नम्बर दिएको कथांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। त्यहाँ एउटा प्रश्न नम्बर 5 मा कथांश छ। विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुहोला र त्यसपछि उत्तर निर्माणको प्रयत्न गर्नुहोला। सन्तमायाले कसकामा काम गर्न थालिन्? सन्तमाया सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थालिन्। डाक्टर दम्पतिले कस्तो कामदारको अपेक्षा गरेका थिए? डाक्टर दम्पतिले इमान्दारितापूर्वक काम गर्ने महिला कामदारको अपेक्षा गरेका थिए। सन्तमाया खुसी हुनुको कारण के थियो? डाक्टर दम्पतिले उपलब्ध गराएको सेवा सुविधा, पारिश्रमिक तथा चाडबाडमा थप तलब र कपडा पाउन थालेकामा सन्तमाया खुसी थिइन्। मेहनती हात भन्नुको तात्पर्य के हो? मेहनती हात भन्नुको आशय परिश्रमी, लगनशील र इमान्दारिताका साथ काम गर्ने मानिस भन्ने हो। प्रश्न नम्बर 6 कथामा सुरुदेखि अन्त्यसम्म कस्ता कस्ता घटना घटेका छन् तिनलाई टिप्पण गरी कथासार लेख्नुहोस् भनिएको छ। आयम कथाका मुख्य घटना म पात्रलाई झ्यालबाट चोकमा देखिने विभिन्न दृश्यमध्ये कतिपय दृश्यले लोभ्याउनु, आमाले याङजीलाई जन्मदिनको शुभकामना दिँदै साँझको खाना विशेष बनाउँछु छिटै घर आऊ भनेको याङजीले सम्झिनु, आमाकै उत्प्रेरणा र हौसलाले याङजीले काम गर्न थाल्नु, आमालाई म पात्रले उत्प्रेरणाको केन्द्रबिन्दु मान्नु, याङजीलाई जागिरको अन्तर्वार्तामा जाँदा कार्यालय प्रमुख सुरज सरले आफ्नो स्वर्गीय पति कमल झैँ लाग्नु, काम गर्ने क्रममा कार्यालयमा आवेदन गर्न आएकी सन्तमायालाई डाक्टर दम्पतिको घरमा काममा पठाउनु, एकपटक कार्यालयमा आएकी सन्तमायामा शारीरिक तथा मानसिक परिवर्तन भएको महसुस गर्दै याङजीले गर्नु, कुराकानीको क्रममा सन्तमायाले त्यही घरमा गाडी चलाउने ड्राइभरसँग विवाह गरेको र उसले धेरै माया गर्ने कुरा बताउनु, याङजी काम गर्ने कार्यालयको प्रमुख सुरजसँग 1 वर्षदेखि प्रेम सम्बन्धमा रहनु, सुरजले रेस्टुरेन्टमा डिनर खाने क्रममा दुई बीचको प्रेम सम्बन्ध आमालाई भन्न आग्रह गर्नु, बेलुका घर फर्कँदा आमा रिसाएको पाएकी याङजीले आमालाई आफ्नो सुरजसँग प्रेम सम्बन्ध भएको कुरा बताउनु, आमाले आफू विधवा बुहारी याङजीलाई छोरीको रूपमा लिएको र घर छोडेर नजाने, आफूसँगै बस्नुपर्ने शर्तमा विवाह गर्न मन्जुरी दिनु, आमाको अँगालोमा कसिँदा याङजी मातृवात्सल्यको अभिनव आयाममा प्रेमको महासागरमा डुबेको अनुभव गर्नु। अब आयम कथाको सार आफ्नो कार्यालयबाट चोकमा देखिने विभिन्न दृश्यमध्ये केही दृश्यबाट याङजी अर्थात् म पात्र लोभिएर बेला बेला कम्प्युटरको स्क्रिनबाट आँखा चोकतर्फ दौडाउन थालेकी छिन्। आमाले जन्मदिनको शुभकामना दिँदै साँझको भान्सा केही विशेष बनाउँछु छिटै घर आउनु भनेको कुरा याङजीले सम्झिन्छन्। 49 वर्षकी आमा सरकारी कार्यालयमा काम गर्नु र याङजी भने आमाकै प्रेरणा र हौसलाले घरेलु कामदारको व्यवस्थापन गर्ने निजी कार्यालयमा काम गर्न थाल्छन्। याङजी आमालाई आफ्नो प्रेरणाको स्रोत मान्छन्। जागिरका लागि निवेदन दिन गएकी याङजीलाई कार्यालय प्रमुख सुरजमा आफ्नो स्वर्गीय पति कमलको आभास हुनु महसुस भयो। काम गर्ने क्रममा पति मरेर असुरक्षित र कष्टकर जीवन बिताइरहेकी सन्तमायालाई याङजीले सेवानिवृत्त डाक्टर दम्पतिको घरमा घरेलु कामदारका रूपमा लगाइदिनु। 1 वर्षपछि कार्यालय आएकी सन्तमायाले आफूले सोही घरमा काम गर्ने ड्राइभरसँग प्रेम विवाह गरेको कुरा बताइन्। 1 वर्षदेखि प्रेम सम्बन्धमा रहेका सुरजले डिनरको क्रममा
आमालाई सम्बन्धको बारेमा भन्न याङजीलाई आग्रह गरे। ढिलो गरी साँझ घर फर्केकी याङजीले साहस बटुलेर आमालाई आफू छोरासँग प्रेम सम्बन्धमा रहेको र विवाह गरेर अगाडि बढ्न चाहेको कुरा बताउनु। केही बेरको शून्यतालाई चिर्दै आमाले आफूले विधवा बुहारीले याङजीलाई छोरीकै रूपमा लिएको र विवाहपछि आफूलाई छोडेर जान नपाइने, यही घरमा सँगै बस्ने शर्तमा आमाले याङजीलाई विवाहको अनुमति दिइन्। आमाको स्वीकृति पाएर मन्जुरीबाट खुसी भएकी याङजी आमाको शर्त मान्छु भन्दै अँगालोमा बेरिँदा मातृवात्सल्यको अभिनव आयाममा प्रेमको महासागरमा चुर्लुम्म डुबेको महसुस याङजीले गरिन्। प्रश्न नम्बर 7, आयाम कथाको आमा हुनुहुन्थ्यो। हातगोडा अनुच्छेदबाट 4वटा बोध प्रश्न निर्माण गरी तिनको उत्तर बारे साथीसँग छलफल गर्नुहोस्। यहाँ बोध प्रश्नको नमुना छ। विद्यार्थी भाइ बहिनीहरूले शिक्षकको सहयोगमा नमुना बोध प्रश्न निर्माण गरेर उत्तर पनि निर्माण गर्नुहोला। आमा कति वर्षकी हुनुहुन्थ्यो? आमा 49 वर्षकी हुनुहुन्थ्यो। आमाको शरीरको छालालाई केसँग तुलना गरिएको छ? आमाको शरीरको छालालाई सेतो चिमालो फुलको रङसँग तुलना गरिएको छ। उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्तो भन्नुको आशय के हो? आमाको शरीरका हात गोडा उमेरभन्दा कलिला देखिन्थे। आमाको शरीरको हात गोडा तथा अनुहार उमेरभन्दा कलिला देखिन्थे। उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्तो भन्नुको आशय हो। आमाको अनुहार कस्तो देखिन्थ्यो? आमाको अनुहारमा चिउँडो हराए जै लाग्ने गोला आँखाको बीचमा डल्लो आकारको नाक थपक्क बसेको आमाको अनुहार बाटुलो देखिन्थ्यो। यसरी उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। आयाम कथाको मुख्य विषयवस्तु के हो? नेपाली साहित्यकी प्रगतिवादी कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम नारी समस्यामा आधारित सामाजिक कथा हो। परम्परागत नेपाली समाजमा रहेको विधवाले विवाह गर्न नहुने र मृत पतिको नाममा जीवनभर वैधव्य जीवन बिताउनु पर्ने मान्यताको विरोध गर्दै विधवा विवाहलाई प्रोत्साहन गर्नुपर्ने प्रगतिशील चिन्तनलाई कथामा विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। यस कथामा कथाकार थिङले प्रथम पुरुष कथनात्मक संरचनामा म पात्र आमा र सन्तमायाको विधवाको रूपमा श्रीमानको निधन पश्चात भोग्नु परेको निरस, एक्लो, असुरक्षित र दुःखमय जीवनको कारुणिक पक्षलाई विषयवस्तुको रूपमा प्रस्तुत गरेका छन् भने नेपाली समाजमा रहेको परम्परागत मूल्य, मान्यता र अन्धविश्वासबाट माथि उठेर विधवा विवाहलाई सबैले मान्यता प्रदान गर्नुपर्ने, विधवा नारीका वेदना, छटपट्टि र समस्यालाई सबैले मनन गर्नुपर्ने, उनीहरूले बाँकी जीवनको निर्णय गर्न पाउनुपर्ने आफ्नो धारणालाई कथाको विषयवस्तुको आदर्श धारणालाई कथाको विषयवस्तुका रूपमा उठाइएको छ। कथामा यहाँ रहेका याङजी र सन्तमायाका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। नेपाली साहित्यमा सामाजिक समस्या तथा नारी जीवनका समस्यालाई विषयवस्तुका रूपमा प्रस्तुत गर्ने कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथामा याङजीको मुख्य र सन्तमायाको सहायक भूमिका रहेको छ। दुवै पात्रलाई कथाकारले आफ्नो उद्देश्य पूर्तिका लागि मुखपात्र बनाएका छन्। याङजी यस कथाकी प्रमुख पात्र हुन्। उनी पति कमलको मृत्युपछि निरस र एकल जीवन बिताउन विवश नारीहरूको प्रतिनिधित्व गर्ने पात्र हुन्। स्नातक तहसम्मको अध्ययन गरेकी उनी आमा सासूको प्रेरणाबाट घरभित्रको एकाङ्कीपन जीवनबाट बाहिर निस्किएर रोजगारमा संलग्न हुने भएकी छिन्। आफ्नो कार्यालय प्रमुख छोरासँग प्रेम सम्बन्ध रहेकी याङजीले साहस र आँटका साथ आमासँग आफ्नो प्रेम सम्बन्धको खुलासा गरी छोरासँग विवाह गर्न चाहेको बताउनुले उनी साहसी, विद्रोही, प्रगतिशील पात्रका रूपमा रहेकी छिन्। सन्तमाया यस कथाकी सहायक पात्र हुन्। उनी पनि कलिलै उमेरमा पतिको निधनका कारण विधवाको रूपमा एकल र निरस जीवन बिताउन विवश नारीहरूको प्रतिनिधि पात्र हुन्। ज्याला मजदुरी गर्दा जीवन र अस्मिता असुरक्षित भएकाले घरेलु कामदार बन्ने चाहना राखेकी सन्तमायाले दोस्रो विवाह गरी आफ्नो जीवनलाई माया, प्रेम र पूर्णताको सुरिलो लयमा फर्काउने विद्रोही, साहसी तथा समाज सुधारक नारीहरूको सन्देश दिने सत् पात्र हुन्। कथामा उल्लेख भएको सामाजिक परिवेशको वर्णन गर्नुहोस्। कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथामा मूलतः शहरी सामाजिक परिवेश चित्रित छ। शहरी जीवनशैलीको दैनिकीलाई कथामा प्रस्तुत गरिएको छ। सरकारी वा निजी कार्यालयमा जागिर खानु, फुर्सदमा घर आँगन बरण्डाको सरसफाई र बगैँचा बिरुवा आदिको हेरचाह गर्ने जस्ता कार्यले शहरी परिवेशको चित्र उत्तर गरेको छ। संवादका क्रममा सन्तमायाले याङजीसँग राखेको समस्याले नेपाली समाजमा ज्याला मजदुरी गरेर खाने एकल महिलाहरूको अस्मिता सुरक्षित नरहेको, महिलाहरूप्रति हेर्ने दृष्टिकोण र परम्परागत सोच कायम नै रहेको परिवेश कथामा वर्णित छ। कथाको आन्तरिक परिवेशका रूपमा एकल महिलाहरूको निरस र एकाङ्की जीवनका वेदना, छटपटावट, पीडा र मर्म तथा
डाक्टर दम्पति मार्फत उच्च शिक्षा तथा वैदेशिक रोजगारीका लागि कारण हरेक घर युवाविहीन हुँदै गएको, जीवनको उकालो लाग्दै गरेका बुढाबुढीहरू सहाराविहीन हुनुपर्ने परिवेश कथामा उल्लेखित गरिएको छ। घरेलु कामदार राख्ने नवसंस्कृति, जन्मदिन मनाउन डिनरका लागि रेस्टुराँ जाने नवसंस्कृति पनि कथामा सहरीय परिवेशको रूपमा आएको छ। ग कथाबाट के सन्देश पाइन्छ उल्लेख गर्नुहोस्। कथाकार बिना थिङ 2037 द्वारा लिखित आई एम नारी समस्यामा आधारित उत्कृष्ट प्रगतिवादी सामाजिक कथा हो। कथामा परम्परागत नेपाली समाजको सासु र बुहारीको कटुतापूर्ण र दमनात्मक सम्बन्धबाट माथि उठेर सासु बुहारीको सम्बन्धलाई आमा छोरीको जस्तो आदर्श सम्बन्ध देखाई सामाजिक सोच र व्यवहारमा परिवर्तन ल्याउनु पर्ने सन्देश दिएको छ। कथाकारले सामाजिक मूल्य, मान्यता र परम्पराका नाममा जीवनलाई निरुद्देश्य र निष्क्रिय बनाउनु नहुने सन्देश प्रवाह गरेकी छन्। कथाकारले याङजी र आमाको सुमधुर र समझदारपूर्ण सम्बन्धबाट सासु र बुहारी बीचको सम्बन्ध आमा छोरी जस्तै हुनुपर्ने, हरेक घरमा बुहारीको उपस्थिति छोरी जेको झैँ सम्मानजनक हुनुपर्ने सन्देश दिएको छ। कथाकारले आमाको उत्प्रेरणाबाट पतिवियोगको वेदना र कुण्ठामा रुमल्ली निरस र एकाङ्की जीवन बिताइरहेकी याङजीलाई रोजगारी र व्यवसायका लागि प्रेरित गरी एकल महिलाहरूलाई व्यक्तित्व विकासको अवसर प्रदान गर्नुपर्ने उदार दृष्टिकोण राख्नुपर्ने सन्देश दिएको छ। समयानुकूल हाम्रा मूल्य, मान्यता, सामाजिक व्यवहार र चेतनामा परिवर्तन हुनुपर्छ। विधवाहरूलाई कुण्ठा र वेदनामय निरस जीवनबाट माथि उठाउन र समग्र नारी जातिको सम्मानका खातिर विधवा विवाहले कानुनी तथा सामाजिक मान्यता प्राप्त गर्नु हुनुपर्छ भन्ने सन्देश कथा मार्फत प्रदान गरिएको छ। हरेक व्यक्ति आफ्नो काम, जिम्मेवारी र कर्तव्यप्रति इमानदार हुनुपर्ने सन्देश कथामा पाइन्छ। विशेष गरी नारी समस्या समाधानार्थ, नारीको हक अधिकारको रक्षार्थ नारी जाति स्वयंको सहयोग र उदार दृष्टिकोणको अपेक्षा कथामा व्यक्त गरिएको छ। हरेक अभिभावकले आफ्ना सन्तानको सुख र खुशीका लागि मार्गदर्शक र उत्प्रेरकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्देश कथामा व्यक्त भएको छ। 9 सासु र बुहारीका रूपमा रहेका आमा र याङजी बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आयाम कथाका आधारमा लेख्नुहोस्। कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथा सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट प्रगतिवादी आदर्श कथा हो। यस कथामा नेपाली समाजमा रहेको आदर्श तथा अनुकरणीय पारिवारिक सम्बन्धलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। प्राय नेपाली समाजमा सासु र बुहारी बीच हुने कटुतापूर्ण दमनात्मक सम्बन्धलाई यस कथामा मुख्य पात्र आमा र याङजी बीचको उदार, सहयोगी र समझदारपूर्ण सम्बन्धले सामाजिक सोचाइ, विचार र व्यवहारमा सुधार आउनुपर्ने सन्देश प्रवाह गरेको छ। यस कथामा मुख्य पात्र याङजी र आमा सासु र बुहारीको भूमिकामा रहेर पनि उनीहरूको सम्बन्ध आमा र छोरीकै सरह आत्मीय, प्रिय र सुमधुर रहेको छ। एकल जीवनको पीडा स्वयंले भोगेकी आमाले आफ्नो छोरो कमलको निधन पछिको याङजीको एकल र निरस जीवनको कुण्ठालाई नजिकबाट बुझेकी छिन्। पतिवियोगको मानसिक पीडाग्रस्त निस्सार जीवनबाट बुहारीलाई बाहिर ल्याउन, जीवनलाई लयमा फर्काउन, जागिर खानु वा व्यवसाय गर्न प्रेरित गरेकी छिन्। कार्यालयमा काम गर्न थालेकी याङजीको जीवनशैलीमा आएको परिवर्तनलाई नजिकबाट निहालिरहेकी आमाले याङजीको सुरसँग प्रेम सम्बन्ध र विवाह गरेर घरजम गर्ने मनस्थितिलाई सहजै अनुमोदन गरेर एउटै घरमा बस्नुपर्ने शर्त राखेर सम्बन्धमा सासु र बुहारी भए पनि भावना र जिम्मेवारीमा आमा छोरी रहेको पुष्टि गरेकी छिन्। आमा र याङजी बीचको सम्बन्ध सासु र बुहारी भन्दा माथि उठेर आदर्श आमा छोरीको उचाइमा रहेको छ। याङजीले सासुलाई सासुको रूपमा भन्दा पनि आमाको रूपमा लिएको, मान सम्मान र श्रद्धा प्रकट गरेको, उत्प्रेरणाको आदर्श स्रोतको रूपमा लिएकी छिन्। उनीहरू बीच एकअर्काको भावना बुझ्ने, भावनाको कदर गर्ने, समझदारपूर्ण सम्बन्ध र आफ्नी बुहारीको दोस्रो विवाह गर्न अनुमति दिनु, सँगै एउटै घरमा बस्नुपर्ने शर्त राख्नुलाई प्रगतिशील तथा आदर्श सम्बन्धको रूपमा मूल्याङ्कन गर्नुपर्छ। याङजी र आमा बीचको सम्बन्धलाई सासु र बुहारीको सम्बन्धबाट माथि उठेर सामाजिक मूल्य, मान्यता र परम्परागत व्यवहारबाट माथि उठेर विधवा विवाहलाई सामाजिक सांस्कृतिक रूपमा मान्यता दिनुपर्ने आदर्श प्रगतिवादी विचार प्रवाह गर्ने कोशे ढुङ्गाको रूपमा मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। प्रश्न नम्बर 10 व्याख्या गर्नुहोस्। क आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। उपरोक्त कथांश कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथाबाट साभार गरिएको नारी समस्यामा आधारित आदर्श सामाजिक व्यवहारको अपेक्षा राखिएको उत्कृष्ट सामाजिक कथा आयाममा नेपाली समाजमा एकल महिलाका कारुणिक र मार्मिक भोगाइलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। विधवा विवाहको पक्षमा वकालत गरिएको प्रगतिवादी यस कथामा मुख्य पात्र याङजीले आमालाई आफ्नो जीवनको कुशल अभिभावक र प्रेरणाको प्रमुख स्रोतको रूपमा
लिएको भाव व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिएको उपयुक्त वाक्यमा मुख्य पात्र याङजीले आमालाई आफ्नो जीवनको उत्प्रेरक र मार्गदर्शकका रूपमा लिएको भाव व्यक्त भएको छ। आफ्नो छोरा कमलको असामयिक निधनपछि निराश र निस्सार जीवन बिताइरहेकी याङजीलाई एकाकीपनबाट बाहिर ल्याउन आमाले जागिर खान र व्यवसाय गर्न प्रेरित गरेकी छिन्। जागिर खान वा व्यवसाय गर्न प्रेरित गरेकी छिन्। आमाकै उत्प्रेरणा र मार्गदर्शनबाट घरबाट बाहिर निस्कन साहस गरेकी याङजीको जीवनमा आमूल परिवर्तन आयो। उनको जीवनशैलीमा परिवर्तन आएको छ। वैधव्य धारण गरी वेदनामय निरस एकल जीवन बिताइरहेकी महिलाहरूको जीवन सुखद, सार्थक र सफल बनाउन अभिभावक तथा आफन्तजनको बलियो साथ र सहयोग चाहिन्छ। आफूले पनि एक्लो जीवन र लोग्ने अभावको भोगाई प्रत्यक्ष अनुभव गरेकी आमाले याङजीको एक्लोपनको मर्म र भावनालाई नजिकबाट बुझेर उनलाई नयाँ जीवनका लागि प्रेरित गरेकी छिन्। अत उपयुक्त वाक्य मार्फत आमाले याङजीको जीवनलाई गतिशील बनाउन, सार्थक बनाउन प्रेरणा प्रदान गरी आदर्श सासूको सन्देश प्रवाह गरेकी छिन्। हरेक अभिभावकको सकारात्मक सहयोगबाट एकल महिला तथा विधवाको निरस जीवनमा परिवर्तन ल्याउने भाव व्यक्त भएको छ। हरेक सासूहरूले आमाले झैँ आमाको भूमिका निर्वाह गर्न सक्नुपर्ने र बुहारीलाई छोरीको स्थानमा राखी मार्गदर्शन गर्नुपर्ने, आत्मनिर्भर र सक्षम बन्न प्रेरित गर्नुपर्ने उत्कृष्ट विचार व्यक्त छ। जीवनमा सानो घटनाले पनि अथाह सुख खुसी दिन सक्ने रहेछ। उपर्युक्त वाक्य कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम कथाबाट साभार गरिएको। सामाजिक तथा पारिवारिक विषयवस्तुमा आधारित यस कथामा सासू बुहारी बीचको सुमधुर र आदर्श सम्बन्धलाई विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। कार्यालय प्रमुख सुरजले याङजीलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ भन्दा याङजीले आफ्नो मन हलुका भएको सुखद अनुभूति व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। आयाम कथाबाट साभार गरिएको उपरोक्त वाक्यमा मानव जीवनमा सानो सानो घटनाले पनि अर्थात् धेरै खुसी प्रदान गर्न सक्ने विचार व्यक्त गरिएको छ। मानव जीवन भन्नु नै सुख र दुःखको सङ्गम हो। जीवनमा कहिले सुख र कहिले दुःखको अनुभूति महसुस हुनु स्वाभाविक हो। हरेक मानिसको जीवनमा विभिन्न किसिमका घटना घट्ने र ती घटनामध्ये कतिपय घटनाले गहिरो दुःखको अनुभव गराउँछन् भने कतिपय घटनाले परम सुखको अनुभूति पनि दिलाउँछन्। पति कमलको निधनपछि एकल महिलाको रूपमा निस्सार र एकाकी जीवन व्यतीत गरिरहेकी याङजीलाई उनका प्रेमी कार्यालय प्रमुख सुरजले तिमीलाई हरियो कुर्ता र टीका सुहाउँछ भनेकोमा उनले असीम आनन्द महसुस गरिन्। उनलाई केही राहत र शान्ति मिलेको अनुभूति भयो। उनको भारी मन केही हलुका भएको महसुस गरिन्। अत उपर्युक्त वाक्यमा याङजीको वैयक्तिक अनुभूति व्यक्त गर्दै जीवनमा घट्ने कतिपय साना साना घटनाले पनि परम आनन्द, प्रशस्त खुसी र सुख दिन सक्छन् भन्ने भाव व्यक्त भएको छ। सामान्य ठानिएका घटना वा वाक्यले आफ्नो मानव जीवनमा अपार हर्ष, सुख र खुसी प्रदान गर्न सक्ने भाव उपरोक्त वाक्य मार्फत सम्प्रेषण गरिएको छ। प्रश्न नम्बर 11, आयाम कथाका आधारमा याङजी र सन्तमायाले जीवनमा भोगेका सङ्घर्षको वर्णन गर्नुहोस्। याङजी र सन्तमाया बिना थिङद्वारा रचित आयाम कथाका क्रमशः मुख्य र सहायक पात्र हुन्। दुवैजनाले पति वियोगमा निरस र निस्सार जीवन बिताउने विधवा महिलाको प्रतिनिधित्व गरेका छन्। याङजी सन्तमाया र आमाको एकल जीवनका तिता भोगाइलाई विषयवस्तु बनाई विधवा विवाहको पक्षमा कथामा वकालत गरिएको छ। हरेक घरमा सासू र बुहारी बीच याङजी र आमाको जस्तै आमा छोरीको आदर्श सम्बन्ध हुनुपर्ने धारणा कथामा अगाडि सारिएको छ। यसरी याङजीले पति कमलको निधनपछि विधवाको जीवन बिताउनु पर्यो। उनले जीवनमा एक्लोपन महसुस गरिन्। जीवनको अर्थ र उद्देश्य समाप्त भएको ठानिन्। स्नातक उत्तीर्ण गरेका प्रमाणपत्र बाकसमा थन्काएर एकान्तमा हराउने, एकान्तमा रमाउने, एकाकीपनले भरिएको निराश र निस्सार जीवन उनको दिनचर्या बन्यो। आमाको प्रेरणाबाट जागिरी जीवनको सुरुवात गरेकी याङजीले सुरजको प्रेमले उनको जीवनशैली फेरियो। आमाको उत्प्रेरणा, सहमति र स्वीकृतिमा परम्परागत सामाजिक मूल्य मान्यताबाट विद्रोह गर्दै दोस्रो विवाह गरी जीवनलाई रसिलो लयमा फर्काउने निर्णय गर्न सफल भइन्। सन्तमाया यस कथाकी सहायक पात्र हुन्। उनले पनि पति वियोग र एकल महिलाले भोग्नुपर्ने पीडा, मर्म र वेदना भोगेकी छिन्। आर्थिक अभावले ज्याला मजदुरी गर्नुपर्ने, घाम पानी भन्न नपाउने, ठेकेदारको कुदृष्टिबाट बच्नुपर्ने कष्टकर भोगाई उनको रहेको छ। याङजीले चाहिँ आमाको सुरक्षा पाएकी थिइन् भने तर सन्तमायाले आफ्नो पतिको निधनपछि असुरक्षित जीवन बिताउन विवश भएकी थिइन्। तत्कालीन नेपाली समाजमा एकल महिलालाई घरभित्र र बाहिर सुरक्षित रहन सङ्घर्ष गर्नुपर्ने यथार्थ कथामा प्रस्तुत गरिएको छ। सन्तमाया र याङजीको पारिवारिक अवस्था
आर्थिक अवस्था शैक्षिक अवस्था फरक भए पनि एकल महिलाका रूपमा जीवनका भोगाई र सङ्घर्ष समान रहेका छन्। प्रश्न नम्बर 12 आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ, तपाईलाई त्यो कस्तो लाग्यो चर्चा गर्नुहोस्। कथाकार बिना थिङ 2037 द्वारा लिखित आयाम पारिवारिक विषयवस्तुमा आधारित उत्कृष्ट सामाजिक कथा हो। कलिलो उमेरमा पति गुमाएर कालीलाग्दो निरस जीवन बिताउन विवश एकल महिलाको पीडा मर्म र वेदनालाई कथामा विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। आमा र याङजीको सुमधुर र समझदारपूर्ण सम्बन्धबाट सासु र बुहारीका बीच आमा छोरीको जस्तो आदर्श र अनुकरणात्मक सम्बन्धको अपेक्षा कथामा राखिएको छ। अनुकरणीय सम्बन्धको अपेक्षा कथामा राखिएको छ। कथामा विधवा विवाहलाई सामाजिक सांस्कृतिक रूपमा मान्यता प्रदान गर्नुपर्ने सन्देश प्रवाह र उदार दृष्टिकोणको सञ्चार गरिएको छ। नेपाली समाजमा एकल महिलाको जीवन र दिनचर्याको चियो चर्चा गर्ने, जीवनशैलीलाई लिएर विभिन्न टिका टिप्पणी गर्ने, सामाजिक व्यवहारबाट माथि उठेर याङजीकी सासु आमाले बुहारीलाई घरबाट निस्कन जीवनको लय बदल्न प्रेरित गरेकी छिन्। आमाले याङजीलाई पेशा व्यवसाय वा रोजगारीका लागि प्रेरित मात्र गरिनन्, याङजीको छोरासँगको प्रेम सम्बन्धलाई स्वीकार गरिन्, विवाह पश्चात आफूसँगै बस्नुपर्ने उदार दृष्टिकोण राखिन्। कथाको यो पक्ष र विषयवस्तु मलाई उचित र सान्दर्भिक लाग्यो। नेपाली समाजमा विधवालाई उपेक्षित र तिरस्कृत भावले हेर्ने गरिन्छ, अलक्षिण पोइटोकुवाको उपमा दिइन्छ, भिराइन्छ। यस्ता धारणा अल्पज्ञता, अशिक्षा र अन्धविश्वासका उपज हुन्। कथाकारले कथा मार्फत प्रगतिवादी दृष्टिकोण प्रस्तुत गर्दै समाज सुधारको सन्देश दिएकी छन्। आमाको बलियो साथ र सहयोग र उत्प्रेरणाले याङजीको जीवन बदलियो। याङजीको सहयोगले सन्तमायाको जीवन बदलियो। हामीले एकल महिलाको आत्मसम्मानमा चोट पुर्याउने वा उपेक्षा र तिरस्कारले हेर्नु नहुने तथा उनीहरूलाई अवसर प्रदान गर्नुपर्ने, आत्मविश्वास जागृत गराउनुपर्ने, उनीहरूको जीवनलाई प्रेमपूर्ण लयमा फर्काई सार्थक बनाउन सहयोग पुर्याउनु पर्ने कथाको आशय आजको आवश्यकता हो। कथाले समयानुकूल सामाजिक व्यवहार र दृष्टिकोणमा परिवर्तन आउनुपर्ने विचार अगाडि सारेको छ, जुन मननयोग्य र ग्रहणयोग्य छ। यदि हाम्रा सामाजिक मूल्य मान्यताकोले आफ्नो जीवनलाई उपेक्षित, तिरस्कृत, अपमानित र असुरक्षित बनाउँछन् भने त्यस्ता व्यवहारलाई क्रमशः परिष्कृत गर्नुपर्छ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। बाल साहित्यको विषयवस्तु छनौट गर्दा के कुरामा ध्यान दिनुपर्छ? बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता र मनोविज्ञान जस्ता कुरामा ध्यान दिनुपर्छ। कस्ता विषयले बालबालिकामा कौतूहलता सिर्जना गर्छ? बालबालिकामा घुमफिर, खेलकुद, संस्कृति, सहयोग, माया, ममता, मेलमिलाप, सम्मान र पुरस्कारका प्रसङ्ग समेटिएका विषयवस्तुले कौतूहलता सिर्जना गर्छ। बाल साहित्यको आवश्यकता किन पर्छ? सूचनाको ज्ञान र सृजनात्मक सिपको प्रवर्धन गर्दै बालबालिकाका अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न बाल साहित्यको आवश्यकता पर्दछ। बालबालिकालाई रोचक बाल साहित्यका विशेषता के हुन्? बालबालिकालाई रोचक अनुभूति गराउनु, मनोरञ्जन प्रदान गर्नु, जिज्ञासाको समाधान गर्नु, सृजनात्मक क्षमता बढाउनु, आत्मविश्वास बढाउनु, राष्ट्रप्रेमको भाव जागृत गराउनु आदि बाल साहित्यका विशेषता हुन्। ख भाषिक संरचना र वर्ण विन्यास खण्डमा पहिचान गर्नुहोस् भनिएको छ। अनुच्छेदको पहिलो र दोस्रो वाक्यलाई वाक्य संश्लेषण गर्नुहोस्। वाक्य संश्लेषण गरिएको नमुना बालबालिकाका निम्ति लेखिएको र बालबालिकाद्वारा रचिएको बाल साहित्य भएकाले यसको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, बालबालिकाको उमेर, रुचि, आवश्यकता र मनोविज्ञान जस्ता कुरामा ध्यान दिनुपर्छ। अनुच्छेदको अन्तिम वाक्यलाई 3वटा सरल वाक्यमा विश्लेषण गर्नुहोस्। सूचनाको ज्ञान र सृजना सिपको प्रवर्धन गर्नुपर्छ। बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नुपर्छ। यसका लागि बाल साहित्यको आवश्यक पर्छ। अनुच्छेदबाट र को फरक प्रयोग भेटिने 2वटा शब्द टिपी तिनलाई फरक वाक्यमा प्रयोग गर्नुहोस्। सृजनात्मक बाल साहित्यले बालबालिकामा सृजनात्मक क्षमता बढाउन प्रयोग गर्छ। प्रतिभा बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन विद्यालयले सहयोग पुर्याउनुपर्छ। यहाँ प्रयोग भएका सृजनात्मक, प्रतिभा जस्ता शब्दहरूमा र को फरक प्रयोग भेटिन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 14 दिएको सन्दर्भ पढ्नुहोस् र तोकेको कार्य गर्नुहोस् भनिएको छ। यो माथिको सन्दर्भ पढेर शिक्षकको सहयोगमा समस्या समाधान गर्ने शैलीभन्दा फरक तरिकाबाट एकजना आमा र अर्को एकजना छोरो बन्नुहोस् र संवादात्मक रूपमा कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो विद्यार्थी भाइ बहिनीहरूले प्रयत्न गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईहरुलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न नामक युट्युब च्यानल मार्फत यस्ता थुप्रै उपयोगी भिडियो सहित उपस्थित हुनेछौँ। धन्यवाद।
नमस्कार।